भ्लग्स गर्न छोडेँ। नमस्ते सबैलाई, वेलकम ब्याक टु द च्यानल। आज भ्लग चाहिँ म सिधै सटलबाट स्टार्ट गर्दैछु हाम्रो फेरि राजु दाइसँग है। राजु दाइ सो अस्ति पनि हामी राजु दाइसँग गएको थियौँ फुलचोकी, आज पनि वी आर गोइङ टु फुलचोकी वान्स अगेन होइन। अब धेरैले भन्छ होला एकचोटि एउटा ट्रेल गएपछि धेरै त्यही चलाउँछ, हेलिप्याड गयो कि हेलिप्याड मात्रै चलाउँछ, फुलचोकी गयो कि फुलचोकी मात्रै चलाउँछ। तर अब त्यही हो होइन, नेपालमा अहिले काठमाडौँमा ट्रेल पनि त्यति धेरै छैन। सो फुलचोकीको कन्डिसन अहिले अलि राम्रो छ भनौँ न, चिप्लो पनि त्यस्तो छैन, पुरै माथिदेखि तलसम्म राम्रो छ ट्रेल। त्यही भनेर आज फेरि गइरह हो विकेन्ड राइडको लागि। अनि अहिले मैले भने जस्तै सटलमा छौँ, साइकल हालिसक्यो पछाडि होइन। अनि अहिले चाहिँ वी गोइङ टु ग्राभिटीतिर चाहिँ अरू हाम्रो दाइ भाइहरू सब कुर्दैछन् होइन। आज ढिलो त भएको छैन, जस वी गोइङ देयर, त्यहाँ गएर वी मिट अप विथ एभ्री वान एन्ड देन हामी सिधै फुलचोकी जान्छौँ। त्यही हो। अनि अब धेरै दिन भयो भ्लग पनि नआएको, अब त्यो किन हो कसो हो त्यो आफ्नै कुरा छ होइन। तर त्यसको लागि अब माइन्ड नगर्नु होला, किन हो भन्दाखेरि अब राइड गर्दाखेरि भनौँला होइन। अहिले चाहिँ सिधै लेट्स गो टु ग्राभिटी, धेरै ढिलो नगरी। के कसो दाइ है, सो लेट्स गो। अलराइट, सो हामी यहाँ पुगिसक्यौँ, हेर्न सक्नुहुन्छ साइकल टन्नै छ। ओइ इन्टेन्स कता छ त्यो साइकल। एन्ड देन वी हेभ द ग्रुप होइन। अब आज धेरै दिनपछि ग्रुप राइड जाँदैछौँ। वी हेभ एभ्री वान। मर्निङ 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 सरी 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 He's gonna pay for the shuttle. Morning guys. Morning. This is Ramiro. Morning. Hello. Nice to meet you. Nice to meet you too. Morning. So yes, त्यही हो। अब I think we go. Pay for the shuttle. Make sure you have that on the block. We probably load up the bikes now, so हेरौँ के हुन्छ। Alright, साइकल पनि हालिसकेको छ होइन। आज चाहिँ 9 जना, बिग ग्रुप, बट yeah, it's gonna be a fun ride. वेदर पनि क्लियरिङ अप, वेदर फोरकास्टमा चाहिँ पानी परेको जस्तो देखाइरहेको थियो, होपफुली नपरोस् होइन, नत्र बोर हुन्छ। अनि त्यही हो, अघि भने जस्तै सरी फर द भ्लग है, मैले बिचमा भ्लग्स गर्न छोडेँ त नभनौँ, जे होस् एक हिसाबले गरेन होइन। त्यो छुट्टै रिजन छ त्यसको लागि। अब लेट्स नट गो टु द्याट, बट त्यही हो। अब लेट्स मुभ अन टु फुलचोकी वान्स अगेन। के कसो प्रब्लम जाने होइन र? सो लेट्स गो। अब त्यही हो, गाडीमा जाने हो अनि वी राइड। कहिले काहीँ केरा खाँदै जानुपर्छ, पावर आउँछ। के गर्छ ब्रो? के भनेको? केरा खाँदै गयो पावर आउँछ होइन। Alright, so हामी आइपुग्यौँ फर्स्ट पार्ट होइन, लाइक अलवेज। अनि वी ह्याभिङ समथिङ, मैले चन्दा खाएर खानुपर्छ। एन्ड देन अब आज चाहिँ प्रब्ली वी विल बी क्विक होइन, विल बी अ क्विक राइड। म चाहिँ आज अलिक कुद्ने प्लान भनेर आएको छु, नलडोस् होइन। जहिले पनि म कुद्ने भनेर आउँछु, म लड्छु, आज त्यस्तो नहोस् होइन। सो ओके, अब खाम एन्ड देन वी गो माथि, विच इज अनदर 30 minutes एन्ड देन वी स्टार्ट द डेन्जर ट्रेल। के कसो खाँदै? एकदम भाइ एकदम। Let's go. Okay, so हामी चाहिँ खानासाना भयो, अन्डा सन्डा खाइयो होइन। एन्ड फाइनली जहिले पनि यसो हुन्छ, धेरै बोलाइ हुन्छ, तर अब फाइनली वेयर गोइङ माथि होइन। हाम्रो यताबाट अब सिधै माथि जाउँ, म धेरै बोल्दिनँ। अब फेरि साइकलमा चढ्ने अनि के गर्ने प्रब्लम? कुद्ने ट्रेल कुदाउने नि, कहाँ कुद्ने? ट्रेल रनिङ हो र भने? यहाँ त ट्रेल रनिङ नै ल जिस्क्या हो। सो लेट्स गो। सो अहिले चाहिँ हामी फेरि फुलचोकी माथि जाँदैछौँ होइन। अनि अस्तिको भ्लगमा, योभन्दा अगाडिको फुलचोकीको भ्लगमा नि भनेको थिएँ, यसो जङ्गलहरूमा आउँदा होइन सकेसम्म पेडल गरेर आउनुहोस्, गाडीमा नआउनुहोस्। हामी चाहिँ बाटो हेरिदिन आएको हो होइन। बाटो चाहिँ अलिकति धोस्दै रहेछ होइन। सो मडगाड चाहिँ लिएर आउनु होला। हामी चाहिँ बाटो हेर्न गाडीमा आएको हो होइन, नत्र हामी नै चलाएर आउने हो होइन गाइस है। त्यसैले होइन अल्छी चाहिँ नगर्नु होइन,
हामी अल्छी नभएको होइन, हामी अल्छी भएको होइन, हामी अलिकति बाटो हेर्दिन, एक्सप्लोर हो होइन, त्यही हो। सो त्यही भन्नु अब जाँदैछौँ, एकैछिनमा पुग्छौँ होला होइन, अनि चिया खाने हो, त्यही भन्न आँटेको थिएँ होइन। अब जाँदै गरौँ। अहिले गाडी अड्केको अवस्था होइन, अनि यस्तो हुस्सु हेर्दा इन्टु द डिप इन्टु द जङ्गल होइन, पुरै फिलिङै छुट्टै आइरहेछ गाइस। अब खै के हुने हो, गाडी अड्केछ अगाडि, त्यहाँ गाडी गइएला त ब्रो, यहाँ दुवैजनाले जाँदैन भन्यो, म त जान्छु भन्छ होइन। अब हेरौँ के हुन्छ। यो कराको चाहिँ के हो कमेन्टमा लेख्नु त गाइस, यो कराको चाहिँ के रहेछ। अब यो गाडी माथि गइएन, यहाँ मान्छे कम भएर पछाडि वेट पुगेन अरे, अब सबैजना माथि चढ्ने हो अरे होइन, अनि हेरौँ के हुन्छ। ल गयो। Two, three, 1, 2, 3, go. 1, 2, 1, go. Alright, boys. 3, 2, 1, go. 1, 2. दाइ धकालेर जान्छ कि गाह्रो छ मनसुनको बेला राइड गर्नु। अब नन अफ अस वान्ट टु पेडल होइन, सो लेट्स सी व्हाट ह्यापन्स नाउ। द कार माइट बी कमिङ। ड्राइभर चेन्ज होला जस्तो, ड्राइभर दाइहरू त्यहाँ आइसक्यो अब। हाम्रो थर्ड अटेम्प पनि फेल भएको अवस्था होइन, तर अहिले हामी यहाँ ढुङ्गा अलिअलि हाल्दैछौँ। अलिअलि ढुङ्गा हालेपछि के थाहा, आयो है आयो है आयो है आयो है। सबजना ओर्लेर यहीँबाट धकालौँ, यहीँबाट धकालौँ धकालौँ। गयो गयो। पछाडि ल्याए है। जान्छ जान्छ अब। एक दुई तिन एक दुई तिन तलब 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 तलब।
अबे Yeah! Mountain riding, boys! Nice! Sayo! ल दुवै गाडी कट्यो अब माथिसम्म पुग्ने माथिसम्म त गइन्छ ढुक्कै लेट्स गो फेरि गाडी अड्किएछ हैन जस्ट वेन वी थट कि माथिसम्म पुगिन्छ अलिकति फेरि गाडी अड्कियो तर केही छैन फेरि गाडी धगाल्ने हो त्यसरी हेर्न सक्नुहुन्छ हैन मनी जानुपर्ने हो मनी जान्छु ओके सो फाइनली अब यता माथि जानुपर्ने हो हैन तर यहाँ बाटो बन्दै रहेछ भकालेर पनि गइन्न सो यहीँ साइकल नि अब धेरै पर छैन लाइक 5 minutes अफ क्लाइम्बिङ एन्ड वी रिच द ट्रेल हेड सो अब साइकल झार्ने हो झार्दैछौँ भनौँ न एन्ड वी स्टार्ट पेडलिङ एन्ड फाइनली वी हिट द ट्रेल्स होपफुली द कन्डिसन यसो हेर्दा चाहिँ राम्रै होला जस्तो किनकि भनौँ न एक हिसाबले गाडी बाटो चाहिँ चिप्लो थियो तर ट्रेल चाहिँ ठिक होला जस्तो लाग्यो अलवेज थिङ्क पोजिटिभ एकैछिन हामी पुगिसक्यौँ हाम्रो राम दाइले गरिदिनु भएको थियो के अरे अस्ति आएर सो धन्यवाद दाइ सो यो मार्केट होइन फुलचोकी माउन्टेन बाइक ट्रेल इट स्टार्ट फ्रम हियर होइन इट इज स्टिल डेन्जरस होइन यो सानो हटा छैन सो डोन्ट बी एकदमै ओभर कन्फिडेन्ट होइन किनकि अलिकति कहिले काहीँ गाह्रो हुन सकिन्छ के कसो होइन सो अहिले अब यता हाम्रो दाइको बसमा चिहाने वन्स अगेन वी स्टार्ट राइडिङ फाइनली ल बोल्दा बोल्दा आइपुगेँ माथि होइन अब सिधै केही नगरिकन चेस्ट माउन्ट साइकल and we ride. Let's go. Okay. Looks like we're ready at Pultoki Express. What? All right. So अब फुलचोकीको यो बाटो होइन कस्तो हो भन्दाखेरि अस्तिको भ्लगमा नि हेर्नुभयो तर एभ्री टाइम यु गो टु अ ट्रेल इट्स अ डिफ्रेन्ट एक्सपिरियन्स है सो आज अर्कै कुद्ने अस्ति अर्कै कुद्यो होइन त्यस्तै हो यहाँ उकालो छ है उकालोमा चाहिँ फेरि फ्याँक हुन्छ नि त गाइस है अनि आजको ट्रेल राइडिङमा यति दिन किन भ्लग आएन के भइरहेको थियो मैले किन भ्लग गर्न छोडेँ भनेर नि गफ गर्दै जाउँला ओ साह्रै गाह्रो उकालो त ल we move on आज हुस्सु बढी भयो क्या आज टाइट छ so we have a Praglev in front है कस्तो उकालो कुदा हो चस्मा नलाउनु पर्ने रहेछ मैले अहिले हुस्सुले केही देखेन यसमा चाहिँ एउटा म के टिप दिन्छु है यसो ट्रेलहरू कुदाउनु आउँदा हरियो देख्नुहुन्छ नि दिमागमा चाहिँ अभियसली यु विल फिल के चिप्लिन्छ यो हुन्छ त्यो हुन्छ तर यु जस्ट किप गोइङ ए फेरि वाइल्ड कुदाउने पनि होइन यु जस्ट गो विथ द फ्लो सब ठिक हुन्छ क्या के कसो प्रब्लम सुन्दै सुन्दैन के छैन या सय नाइस न ओइ टु विल ड्रिफ्ट हुन्छ नि यसमा तर यसो ट्रेलहरूमा चाहिँ अब रोकिहाल्यो भने जुगाले जस्तो पार्छ कन्डिसन राम्रो छ म्यान लाइक इन द फुलचोकी ट्रेल्स Tad switch back. Wow. Right. Santino gap. बनाइदिएको ल उकालो अब ओह्रालो चाहिँ अहिले त्यति नै हो अब अगाडि उकालो चढेपछि गफ गरौँ किनकि आज विकेन्ड राइड हैन सो hey welcome back to the channel though सबैलाई let's keep rolling okay
अब वी मुभ अन टु द नेक्स्ट ओह्रालो अहिले हेर्नु न अगाडि भ्यू नै कस्तो दामी क्या सक्छ नाइस चिलमा हो क्या यहाँ चाहिँ अलिक चिप्लो होला अलिकति चिप्लो रहेछ यहाँ चाहिँ चिप्लो हिलो right my lord whoa ल्याउ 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 यहाँ नि ल्याउ ओइ ल्याउ wrong line केही छैन त्यहाँबाट सिधेकै हुन्थ्यो ओइ के हो साइकल त बस्नै मान्दैन त यार यहाँबाट जाउँ पराङबाट नजाउँ यसपालि किट लागेन किट लागेन उहाँ त यहाँ नि ड्रिफ्टै हो ओहो नाइस अलिकति हरियो छ बा होइन आज बिहान पानी नि पर्यो हिजो पनि पानी पर्यो होइन त्यसैले हो सो अब एकचोटि यसो भ्लगको कुरा गर्नुपर्दा द रिजन आई स्टप भ्लगिङ एकछिनलाई कि भ्लग्स किन आएन भन्दाखेरि मेरो यता देयर वाज अ फ्यु थिङ्स द्याट आई ह्याड टु डु होइन अहिले यसो पर्सनल कामहरू पनि धेरै बाँकी थियो आई ह्याड टु फिनिस दोज थिङ्स अनि अब भनौँ न त्यस्तै रिजनहरूले आई कुडन्ट मेक भ्लग्स होइन अनि राइडिङ पनि गरिनँ मैले सो लास्ट भ्लग पछिको राइड आज नै हो होइन सो त्यसैले अब आइ एम सो सरी जो एकदमै हेरिदिनुहुन्छ थ्याङ्क यू सो मच बट नाउ वेयर ब्याक Fearless Rider is back होइन अब धमाल आउने धमाल बब्बा लानुपर्छ है त सो अब बाँकीको पार्ट बाँकी छ एकछिन कुरिहालौँ अनि विल मुभ अन ओके सबैजना आइपुग्यो लेट्स गो फुलचोकी एक्सप्रेस वी कन्टिन्यू अब चाहिँ अलि रमाइलो सेक्सन छ क्या कुद्ने ओके सो मी एन्ड कुङ्गा दाइ वी आर गोइङ सिधै है सो त्यहाँबाट चाहिँ वी क्यान टेक अ राइट अनि त्यहाँ अर्को ट्रेल हानेर हामी सेम ठाउँ नै निस्किन्छ तर मी एन्ड कुङ्गा दाइ आर गोइङ स्ट्रेट किनकि अहिले लाइक आई सेड मैले साइकल कुदा धेरै भयो होइन अब लास्ट भ्लग पछि कुदाएकै छैन कस्तो चिप्लो हो कुदाएकै छैन अनि हुन्छ नि पुरै एकदम गाह्रो पर्छ मलाई भनेर आम गोइङ स्ट्रेट कुङ्गा दाइ अल्सो जोइन मी सो या त्यही हो वी गो स्ट्रेट एट द टी सप एनिथिङ भन्नु हो अलराइट सो लेट्स गो फुलचोकी सो अब अस्तिको भ्लगमा नि यही ट्रेल कुदायो त्यो भ्लगमा नि यही ट्रेल कुदायो तर यस्तै हो ट्रेल एउटै भएपछि एउटै बाटो कुदाइन्छ होइन त्यो त ट्रेलै बाँकी छैन कहाँ जाने क्या अब बाइक पार्ट छिटै खोल्दैछ सो त्यसको नि फुल टप टु बटम रन आउँछ अब टेन्सन लिनु पर्दैन क्या बिकज फियरलेस राइडर इज ब्याक भराङ आइपुग्यो कसो लाग्यो ओइ ओ चिप्लिन्छ त ब्याग चिप्लिन्छ त यहाँ यहाँ चाहिँ हाम्रो एकदमै डरलाग्दो भर्याङ सेक्सन छ क्या तर एट टाइम्स यु जस्ट गो के यु जस्ट गो हुन्छ नि fearless rider you just go के you don't get scared look at that you can't even see कुङ्गा दाइ क्या so देख्दैन त्यही हो लाइक कुङ्गा दाइले भने जस्तै if you are scared or if you're not confident try to follow someone के so that एकदम सजिलो हुन्छ तर फेरि
फलो भन्नेमा अब हजुर बिगिनर हो, हजुरभन्दा एकदमै एक्सपर्ट्सलाई फलो गर्दा नि अलि हुँदैन होइन, मिलाएर कुरा मिलाएर गर्नु न। सिङ्गल ट्र्याक त वाइल्ड छ नि यो। ठिक छ, सिङ्गल ट्र्याक त वाइल्ड छ भनेको त भिडतिर पो गएर म शिट। Oh man, thank you. अति यार, बट मेरो पहिला नि एउटा क्रास भएको छ क्या, अनि हाम्रो अति एक्सपोज हट गाइज। अघि धेरै बोलेँ क्या मैले, केही छैन। हाम्रो कर्म भाइ, कर्म इफ यु वाचिङ दिस बिग साउट आउट है, उसको इन्स्टाग्राम यो हो। सो यसले चाहिँ त्यो भाइले चाहिँ मलाई बचाएको थियो क्या। आई वाज ह्याङ्गिङ अफ द एज एन्ड ही केम टु पुल मी। इन्सेन हामी भर्याङ छ, चढ्दिम। आजको कन्डिसन त हेर्नु न, अब छेउमा त यु कान्ट इभन सी एनिथिङ के, इट्स द्याट ब्लरी बिकज अफ द फग। तर गुड वेदर। We continue. Alright, let's go. Okay. यो जिप ट्याक्ने फेरि चिप्ले होला जस्तो लाग्यो। चिप्ले है। चिप्ले रहेछ। ओके, हामी हाम्रो दाइको पसलमा आइसक्यौँ हैन? सन्चै हुनुहुन्छ दाइ? एकदम ठिक छ। एकचोटि चलाइदिनु पर्यो। भइहाल्छ नि, चलाउनु न। सो हामी चाहिँ यहाँ एउटा के छ भने, whenever we come here पानी पर्छ क्या युजली होइन त कुमा दाइ? एभ्री टाइम वी रिच यो स्पट होइन, इट स्टार्ट्स रेनिङ। सो आई थिङ्क वी डिड अ गुड डिसिजन कि हामी त्यो लामो बाटो नगएर वी केम द सर्ट वे। सो मी एन्ड कुङ्गा दाइ विल चिल फर अ व्हाइल एन्ड देन वी वेट फर द अदर्स चौचो खाने, अनि वी मुभ अन टु द नेक्स्ट पार्ट अफ द ट्रेल। अन्त जुगै जुगा ऊ इन्सेन जुगा छ यार, केही छैन। दिस इज इट इज होइन, दिस इज वाट इट इज। मनसुन राइडिङ, लेट्स गो। कले सो हामी यहाँ कुदिरहेको थियौँ, बसेकै हो, अनि सबले खाना खाँदैछ, पुगिसक्यो। बट लाइक अलवेज इट्स रेनिङ क्रेजी एट फुलचोकी। अब यहाँबाट विथ चौचो अन्डा एन्ड सुरा सुकुटी वाउ चिया पनि छ होइन। तर यहाँ चाहिँ जहिले यस्तै हुन्छ यार, आउन बित्तिकै पानी पर्ने क्या यो ठाउँमा। अब होपफुली इट स्टप्स, भएन भने मिलाउला केही होइन, त्यही हो। त्यही हो, अब लेट्स सी व्हाट ह्यापन्स। ओके, कहिलेकाहीँ यस्तै मनसुनमा होइन गर्नुपर्छ। बाई बाई। त्यो एकछिन हात धोइरहेछ। आयो अलराइट। Kamu sih. आँखामा छिरिराखेँ। अब चस्मा छ तर those are sunglasses, so I can't wear them. कोही छैन त। अब अलिअलि हिलो हुन्छ क्यामेरामा, माइन्ड नगर्नु होला। यस्तै हो मनसुनमा।
गयो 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 धेरै दिनपछि यस्तो राइड गर्न पाइयो करेक्ट सिंगल ट्याग नछिन्ने दाइ Flat. Another one. Oh. Alright, we have 2 flats. सबैले काउन्ट गरौँ फेरि कसको छ 2 flats. फेरि हालौँ फ्ल्याट अब के यस्तै हो मान्छेहरूले साइक्लिङ आउँदाखेरि त्यसैले ब्यागमा टक्क लाएर हैन सबै सामान बोकेको राम्रो केही गरे अब यसो जङ्गलतिर पर्यो भने त अब हिँड्नु परेन नि त घरसम्म भन्ने कुरो हैन तर फेरि सामान भएपछि चलाउन नआउने नि नगर्नु होला सामान किनेपछि चलाउन सिक्नुस् नत्र मंकी क्लेभर बनाना फ्लेभर हुन्छ ओके सो सबैजनाले हैन अब ट्युब पनि बनाइयो अब हाल्दैछ प्राग्लबले श्यामले पनि रेडी भइसक्यो स्याडली कतिजनाले ज्याकेट बोकेर रहेनछ हैन 1 2 3 4 जनाले बोकेर रहेनछ हैन सो त्यही हो त्यस्तै हुन्छ कहिलेकाहीँ त्यसैले ज्याकेट बोक्नुस् क्यारी एभ्रिथिङ यु नो व्हेन यु गो फर अ राइड बिकज यु नेभर नो तर अब अरू भन्नु अगाडि भन्नु सट्टा अब सिधै राइड हान्ने हो जिप ट्र्याक बिचमा देयर इज अ फ्यु सेक्सन्स विल प्रोबेबली एन्टर द्याट हैन सानो सानो टेक्निकल पार्ट्स हेरौँ के हुन्छ सो लेट्स गो होपफुली नो मोर फ्ल्याट्स हामी त यो सानो सिंगल ट्याग छिरेको अब के कस्तो चिप्लो केही थाहा छैन हरै छ त्यस्तोमा चाहिँ घाँसमा जाने हो क्या हो ओ गडौला ओ ड्यामेज गइँदैन अब होइन गाइस धेरै नै जोसिनु हुन्न यस्तो बेला ओ हिँड्नै गाह्रो छ त यार ओ सकिन्छ चिप्लो रातो माटो रे चिप्लो बाटो ओइ फ्रन्ट व्हील ड्रिफ्ट हुन्छ यार तर रमाइलो एटलिस्ट अलि भयो नि कुदाउन पाइयो Who saw that? Johan है रातो माटो चिप्लो बाटो लड्दै पर्दै ध्याउँसिरै भइसक्यो हाम्रो यहाँ जुगा नि लागेको छ जुगा निकालौँ जुगा
No stay भयो, no stay. So अब यहाँ गोदावरी बस पार्कबाट हामी पेडल गर्दै घर जाने छौँ. कसो भएको म त राइड? गुड वान, गुड राइडिङ. सो त्यही हो. एक्ज्याक्टली. सो अब जाँदै गरौँ, हेरौँ. होपफुली वी डोन्ट मीट मोर रेन. Hopefully this is it. We've made it है. हामी यहाँ मेन रोड आइसक्यौँ. गोदावरीको त्यो गोदावरी फुलचोकी पुग्ने मेन रोड. आजको राइड एकदम अनएक्सपेक्टेड है. एटलिस्ट पुरै ट्रेल कुदाउने चाहिँ सोचेको थिएँ मैले, तर पानी परेर जिप ट्र्याकै फर्किनु पर्यो. केही छैन, हुन्छ कहिले काहीँ. अहिले चाहिँ गोइङ ब्याक होम. अघि भने जस्तै अब मेन रोडको त के भ्लग गर्ने होइन. प्रोबेबली हामी बिचमा एउटा सिङ्गल ट्र्याक जान्छौँ. त्यो गयो भने अहिले भ्लग, गएन भने नि आई विल भ्लग. म भन्छु के हुन्छ. सो अब त्यहाँ जाउँ, के हुन्छ त्यहीँ गएर थाहा पाऊँ है त. लेट्स गो. ओके, सो बल्ल है. अब हामी यहाँ बाटो पुगिसक्यौँ. यो के पुल्चोक पुग्छ यहाँबाट. यो चाहिँ पाटन हस्पिटलतिरको बाटो हो. सो फाइनली वी आर अलमोस्ट होम. अहिले चाहिँ बोसोरेट गएर त्यहाँको मोमो खाने विचार छ हाम्रो. सो त्यही हो, अब जाँदै गरौँ होइन. ट्रेलको लागि त्यति नै हो. द्याट विल बी अल फर ट्रेल राइडिङ, किनकि अब बाटो त ट्रेल हुँदैन होइन. त्यही हो. सो लेट्स गो टु बोसोरेट अनि म त्यहीँ गएर भ्लग एन्ड गर्छु है त. ओके, सो अघि भने जस्तो हामी बोसोरेट आइसक्यौँ. सबको खुट्टा हेर्नु त, सबको हिलो यो कलर त सबको कलरै चेन्ज भइसक्यो. साइकलको कुरा गर्नुपर्दा यहाँ साइकलको कलरै सबको हेर्नुपर्दा कालो साइकल, हरियो साइकल, रातो साइकल सब ब्राउन भइसक्यो होइन. तर त्यही हो, कहिलेकाहीँ मनसुनमा यस्तै हुन्छ. वी आर अ गुड राइड सबैलाई होइन. गुड राइडिङ सबैलाई. रमाइलो भएछ. अनि अब मोमो खाने and then we go home होइन. त्यही हो. सो थ्याङ्क यू सो मच फर वाचिङ. आई होप यु इन्जोयड इट. अघि भने जस्तै हरेकचोटि एउटै ट्रेल कुदाउँदा नि डिफ्रेन्ट हुन्छ हरेक टाइम. सो त्यही हो. अब होपफुली वी गो टु अ न्यू ट्रेल नेक्स्ट टाइम, प्रोबब्ली द बाइक पार्क. स्योर छैन, तर स्टे ट्युन, किनकि द भ्लग्स आर ब्याक होइन. सो त्यति भन्दैमा आई विल से गुड बाई अहिलेलाई, एन्ड आई विल सी यु इन द नेक्स्ट भ्लग.